يو تابلي سينجا دارور ماتري بوسيرة يو باسن ماتري خوكر نبوس نوس يا داراني جان تالي جسوري غوري داي لا داشا بيل ياتي بلا همي نيران تر آجا كوكا هاكو موان تر پجاي يو فائلين بستار گردي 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 यति बेला गई राखेका छौ र ठाउँ ठाउँमा यसरी पाइपहरुलाई चाहिँ अलिकति अपथेरो चाहिँ नि दाउराहरु सुकेका दाउराहरु पात पतिङहरुलाई चाहिँ लगभग 10 12 फुट तल माथि चाहिँ यति बेला सर्वे गर्ने काम भइराखेको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु कहाँ देखि हेर्दै हुनुहुन्छ तपाईहरुले पर छतार त छतार खलावाली कहाँ देखि हेर्दै हुनुहुन्छ तपाईहरुले अलिकति म अगाडि बढे किनभने हाम्रो दर्शक श्रोताहरुले अलिकति जेन्युइन चाहिँ नि भिडियो चाहिँ हामीले कसरी कहाँ देखि विगतमा पाइप विस्तार गरेर ल्याएका थियौ भन्ने विषयमा पनि देखाउनु पर्छ भन्ने नै राख्छ अहिले हामीले कसरी फायर लाइन विस्तार गरिरहेका छौ भन्ने विषयमा पनि प्रत्यक्ष रूपमा चाहिँ ग्राउन्डमा आएर यो भिडियो सामग्री मैले तपाईहरुलाई देखाइरहेको छु सक्दो शेयर गर्दिनु होला ताकि अन्डरग्राउन्ड गर्न जाने यस्तो ठाउँमा सम्ममा एकचोटि आएर हेर्दियो पनि हामीले यो भिडियो बनाउनु पर्छ जस्तो लाग्छ कसरी हामीले कस्तो ठाउँमा चाहिँ हामीले पाइप विस्तार गरेर ल्याएका छौ ल है ल है रमाइलो छ है ल ल पछाडीबाट पनि यसरी आउँदै हुनुहुन्छ कोकाको पवित्र जल कोकाको पवित्र जलहरु यसरी हामीले ठाउँ ठाउँमा ल है दर्शकबिन सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहन्छु त्यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया यस्तो समाउने र हामी निरन्तर तपाईँहरूलाई धरानमा भइरहेका गतिविधिहरू प्रत्यक्ष रूपमा चाहिँ ग्राउन्डबाट चाहिँ दिने प्रयास नै गरिरहेका हुन्छौँ अब बोल्दै जाँदाखेरि मिस्टेकहरू भए भने तपाईँहरूले चाहिँ नि सच्याएर बुझिदिनु होला पनि म भन्न चाहन्छु मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला हामीले यो स्थलगत रूपमा यो भिडियो बनाउनु त्यति सजिलो छैन यहाँ हिँड्नको लागि पनि सजिलो छैन यहाँ भिडियो बनाउनु त्यति नै गाह्रो छ यहाँ हेर्नुहोस् है पर कति अप्ठ्यारो गरेर आउँदै हुनुहुन्छ पर हेर्नुहोस् त क्या त्यति सजिलो छैन नि यहाँ तर मान्छेलाई थाहा छैन क्या यो कोकाको पाइप कसरी विस्तार गरिएको छ भन्ने कुरा उहाँहरू चाहिँ लौरीको सहायताबाट चाहिँ यति बेला हिँडिराख्नु भएको छ अनि यो पत्करमा हिँड्नलाई फेरि एकदमै गाह्रो हुने रहेछ चिप्लिएर फेरि आफै तलतिर पुग्ने डर घुँडा फुस्किने डर होइन त्यो हिसाबले पनि दर्शकबिन म चाहिँ गाह्रो लागिरहेको पसिना पसिना भएको छ उहाँहरूको अनुहार हेर्नुपर्छ होइन यो बल्लैले मुस्कान मात्रै दिनुभएको छ रुख काटेको थियो नि के भयो पर पर अरू खोइ अहिले काटी फालेको ए ए ल हेर्नुहोस् त ल खोइ अलि यता देखाउनु छाला फुट्यो तपाईँ हान्नु भएछ नि त रुखलाई अनि काटेको
डेम्मै अन्तिममा त्यसलाई चाहिँ फेरि काटिदिनु भएछ उहाँले होइन उहाँले उहाँले मजाले हानिदिनु भएको थिएछ होइन तर उता खती हुनुपर्ने यता चाहिँ भएछ नि त फेरि ल डस्टबिन हेर्नुहोस् है यो माथि लगभग 5-6 मिटर 5-6 फिट तल र माथि चाहिँ यसरी यो फायर लाइन विस्तार भइराखेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ खाना नखाएर के भन्नु खोजेको तन्नै ल है यसरी यो पत्करहरूलाई चाहिँ लट्ठीको सहायताबाट चाहिँ आगोको पहुँचले चाहिँ सजिलैसँगले चाहिँ यदि बाइचान्स आगो लागिहाल्यो भनेदेखि छुन नसकोस् डर्न नसकोस् भन्नको खातिर चाहिँ त्यति बेला यो अभियान हामीले चलाइराखेका छौँ जस्तो मानव पछाडि पनि तपाईँले त्यो चाहिँ आइराख्नु भएको छ निकै गाह्रो छ हिँड्नलाई पनि गाह्रो छ अलिकति सजिलो चाहिँ के भएको छ भने यो साइड साइडको पछि आउनेलाई चाहिँ पत्करहरू चाहिँ उहाँहरूले क्लियर गरिदिनु भएको छ त्यसो भएको हुनाले गर्दाखेरि अलिकति सजिलो छ नत्र भनेदेखि चाहिँ त्यति सजिलो छैन होइन है काम गर्नुलाई कहाँ सजिलो हुने एकदम त्यही हो हेर्नुहोस् कस्तो लागिरहेको छ सर्वप्रधान गरेर राम्रो छ नि राम्रो छ एकदम राम्रो छ हजुरको नाम पनि भनिदिनु न नाम मेरो झुमेन्द्र राई हो तपाईँ कति वर्ष पुग्नुभयो बुवा भने ल 9 साल हो सम्मान गरेँ मैले 71 वर्षको उमेरमा पनि आएर हेर्नुहोस् त यस्तो भिडमा हिँड्दैन त्यो उत्साह यो जाँगर कसरी आयो जाँगर त उत्सुक छ तपाईँको एकदम राम्रो छ नि अब यी दिनभरि घरमा बस्नु भन्दा यो यसरी गरेर साथीभाइ सबै हेर्नुपर्छ भेट्नुपर्छ भेटिन्छ अनि यो रमाइलो हो अनि दाजुभाइ दिदीबहिनीहरूसँग एउटा दुइटा गफ गर्दै पनि दिन काटिन्छ युवाहरूको भन्दा पनि अलिक युवाहरूको जोस यहाँ बढी देख्छु मैले युवाहरू भन्दा मैले युवाहरू भन्दा पनि अब उमेर अवस्था अनुसार भाइहरू दाजुहरूको छौँ यति बेलै त बताएँ गाउँमा बस्यौँ घरमा बस्यौँ भने हुँदैन बस्यौँ रमाइलो अनि यता हिँड्नेऊ रमाइलो हुन्छ पक्कै पनि पक्कै हुन्छ हुन्छ बुवा है धेरै धेरै धन्यवाद हामीले विशेषमा हाम्रो चन्द्रकला दिदी कस्तो लागिरहेको छ एकदम रमाइलो जङ्गलको यात्रा चन्द्रकला बहिनी एउटा पलाम दिइहाल्छ विगतमा यो बाटो हिँड्नु भएको थियो विगतमा हिँडेको थियो पाइप तान्दा यहाँ डडेली लगाइदिएको हामी यहाँ ब्रिफिङ गर्दैछौँ नलाइदिनु होला सबैजनाले ज्ञानी भइदिनु होला भन्न चाहन्छु अनि हाम्रो के भन्न चाहनु यो हुन्छ नि पाइप चाहिँ गाडेर ल्याउनु भन्ने मान्छेहरू चाहिँ नि उनीहरू आएर गाडेर लानु भन्छ होइन आउनु भिरमा झुन्डिँदै हेर्नै मात्रै हेर्नै मात्रै कहाँ सक्नु होला हेर्नु मात्रै आउनु यहाँनिर पाइप पनि गाड्नुपर्छ भन्ने मान्छेले अलिकति गाडेर देखाउनु पर्यो भन्दै हुनुहुन्छ उहाँहरूले पाइप गाड्न नसके पनि हेर्न चाहिँ आउनु होला होइन भनेर भन्दै हुनुहुन्छ होइन पक्कै पनि गाह्रो छ होइन त्यसो पनि यो यस्तो अप्ठ्यारो छ यस्तो गाह्रो छ हेर्नुहोस् है दिदी बहिनीहरू है पछाडि काम नहुनेहरू जाउँ जाउँ अगाडि ल अङ्गुर हो यो
गएर खाइदिउँ त भक्का भक हुन्छ यो हो अङ्गुर हजुर देखियो यहाँ छ अङ्गुर त्यो ठाकुर हो ठाकुर ठाकुर हो यो अङ्गुर यहाँ फले छ पहिला चाहिँ तिमीले खाऊ है ल हामी कस्तो राम्रो सिस्नु है सिस्नु छ यहाँ ओ सिस्नु पनि रहेछ यहाँ है हामीले पाइपहरूलाई कसरी विस्तार गरेका छौँ हेर्नुहोस् है यहाँ तपाईँले देख्न सक्नुहुन्छ र अर्को कुरा यो पाइप विस्तार गर्दाखेरि हामीले यो माथि सुहारदेखि पाइप झारेका थियौँ एउटा पाइप चाहिँ यसरी तल झरेर चाहिँ श्रमदादालाई झन्नै चाहिँले त्यो पाइपले भेटेको पनि थियो होइन यही ठाउँमा हो माथिबाट आएको थियो होइन र यहाँ चाहिँ एकदमै धेरै सिस्नोको झ्याङहरू पनि पाइने रहेछ यो सिस्नो फेरि यो भित्रको सिस्नो आम्मामा सिस्नो हेर्नुहोस् त सिस्नो त आउनुहोस् है आउनुहोस् अगाडि बढाउँ है ल आज चन्द्र दाजुले हजुर यसलाई सखामै पारमा पारेको दिदी बहिनीहरू तपाईँ धेरै रिसा हुनुहुन्छ क्या हो सुकेको ठिट्टा खुट्टालाई चाहिँ हान्नु भएछ उसलाई टाउकोले आउनुहोस् है आउनुहोस् पारी पनि हुनुहुन्छ ल ल है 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 के भन्नु हुनुहुन्थ्यो कहाँ जाम भन्दै सुन्दा जाम भन्दा बस्दैछु ए ल ल अगाडिको टोलीले यति बेला यहाँ पाइपहरू चाहिँ वरिपरिका सरसफाइ गरिसक्नु भएको छ ल ओहो उहाँहरूले यहाँ चाहिँ सकिसक्नु भएको रहेछ ल यो कस्तो खालको यो एउटा माहौल हो यति धेरै काम गर्दाखेरि पनि दुखी हुनुहुन्न नाथे पत्कर यहाँ पो आइपुग्नु भएछ त कति रमाइलो कति रमाइलो कति रमाइलो होइन अघि पछाडि हुनुहुन्थ्यो अगाडि आउनु भएछ भन्नु खोजेको मैले अब फेरि अगाडि गइहाल्नुहोस् है तपाईँहरू बिस्तारी ल है हुन्छ नाथे पत्कर भन्नु त आमा आमा नाथे पत्कर अघि भनिसके नाथे झ्यास भनिदिनु न त अघि पत्कर भन्नुभएछ नाथे पत्कर नाथे झ्यास आमा यस्तो कडा हुनुहुन्छ हेर्नुहोस् है यहाँ
لا يا نسي أيو ثلو باس كوفي هاد ماي بويه كاس مامي أوه يو هني تبارة تا يو لا آمين يا سارة جستم نيكلين جاتا. يو نيتا. لا هي بساجي ورا أونو سي. يو. यो चाहिँ ज्याम्बिरेको यो पश्चिमपट्टिको भागमा चाहिँ खोला छ यो खोला देखि वारी मुहान तर्फ अझ हामी नजिक नजिक मुहान तर्फ चाहिँ हामी उन्मुख हुँदै छौ पाबेरिया तपाईले देख्न सक्नुहुन्छ निकै दुःखले हामीले चाहिँ यसरी झुन्न्याउँदै लगिहाछौ ओहो खतरा छ यो पाइपमा हिन्ने मान्छे है लो हिन्नु त एकचोटी दि लु त ए सरर ما في अब तपाईहरुले कसरी काम गर्दै हुनुहुन्छ भने देखाउनै पर्यो नि त मैले हैन हामी त आज मैले नदेखाउने हो भने संसार भर तपाईले काम गरिराछ भन्ने कुरा कसरी देख्ने त पूर्वाञ्चलको धरान क्षेत्र धरानको एरियाको जुन तपाईको अहिले मेन नेपालमा जन्मिरहनुको छोरा भएको खर्का सम्पङ्गले गर्दा कस्तो रमाई रमरी हुँदैछ हो रमाइलो लागिराछ एकदम रमाइलो कस्तो हामी त परिवारमा काम गरेको एकजुट आफ्नै खेतीपाती गरेको जस्तो परिवारमा काम गरेको जस्तो पो हुँदैछ भाइ यस्तो भीर पहर है यो के भीर पहर हो हाम्रो नेपालको विकास त यस्तो पो हुँदैछ अब खर्का सम्पङ्ग मेयर ज्यू जस्तो अझै 50 जना जन्मिनु पर्छ है नेपालको अब गृहमन्त्री ज्यूहरु प्रचण्ड केपी ओली ज्यूहरु सुन्नुस्
يو تابلي سينغا دارور ماتري بوسيرا يو باسان ماتري خوكر نبوسنوس يا دراني جانتالي جسوري غوري راي كوسا جسوري نه تابي أغاري بونوس تابي كوسا سينغا دارور نيكلينوس ناي بني إيك جوت كوربان صار بارا أمي دراني باسي باري إيك جوت أمشي بران ماتري جيوارو كي بي هولي جيو بران ماتري جيو سوني راكوس يتي هزارون لاكن جانا هيروس أمبرو يو نيبال مكتب بيكاس أميلي دران دران كو जनताले गरिरहेको छ अहिले पत्रकार भए पनि सधैं त झापचापी पो हुनुहुन्छ आज त कतै त्यो हराइ जानु भएको छ धन्य एक जना डीपीसीएम को भाई पत्रकार हुनुहुन्छ साथै हिरपर न गनिकन न भनिकन हिँडिरहनु हुन्छ अरु बेला त दिदी मलाई पत्रकार ए क्यामेरा लिएर किन हिने हो खै अरु बेला पनि ठीकै छ त क्यामेरा बिसार काम गर्नु भन्नु हुन्थ्यो त मलाई काम पनि गर्न पर्छ क्यामेरा पनि बिसाउनु पर्छ हेर्न पनि पर्छ देखाउन पनि पर्छ तर मेन कुरो अनि मैले काम गरिराख्दा खेरि म देखाउन पाउदिन नि त फेरि हजुर ठिकै छ त्यो पनि मेरो च्यालेन्ज मात्रै हो तरिका त्यो अब च्यालेन्ज त आउँछ उहाँ दिदीबाट पनि तर यसरी जनताहरूले जसरी यो आज हाम्रो विकास तपाईँको जुन माथि अब हामीले कोका पुग्नलाई अझै हामी दुई घन्टा साढे अढाई घन्टा दुई अढाई घन्टा नै लाग्छ तर यसरी नै काम एकजुट हेर्नु न बिचारे आमहरू किन आउनुभएको तपाईँ क्यामेरा उतातिर पनि तेर्स हुनुहुन्छ त कम्ती गाह्रो छ त पैँसठी वर्षको आमाहरू आउनुभएको छ वीरपर उसमा नानीहरू बाह्र तेह्र वर्षको बच्चाहरू लिएर आउनुभएको छ यसरी हो प्रधानमन्त्रीजीहरू कहाँ कहाँ बस्नुहुन्छ तपाईँहरू साइड लाग्नुहोस् हामी गर्नेले चाहिँ यसरी विकास वीरपर गर्नेले चाहिँ एकदम साइड लाएर यसरी छ विकास नेपालमा गर्नुपर्ने भनेर चाहिँ यसरी हेर्नुहोस् राम्ररी तपाईँको कानको जाली र आँखा दुई आँखाको नानीको पानी सुकेको छैन मजाले टडक टिल बसेर हेर्नुहोस् भन्छु प्रिय मन्त्रीज्यूहरू हेर्नुहोस् हामीले कसरी धरानीवासीले यसरी विकास गर्दैछौँ जनताले तर तपाईँले जसो कि होस् एउटा कुरो प्रधानमन्त्रीज्यू राम्ररी कान ठाडो पारेर सुन्नुहोस् है धरानी जनताहरू कहाँ कहाँ भिड पर्नु कसरी हामीले अगाडि अग्रसर काम गरिरहेछौँ भन्ने कुरा होइन हामी प्राइभेट आफआफै हामीले पाँच दसको आफ्नै चौचौ बोकेर ल्याउँछौँ कि पानी बोकेर ल्याउँछौँ कि यो हाम्रो नेपालको लागि नै हो हाम्रो लागि धरानीवासीको लागि मात्र होइन सब नेपालमा यसरी नै एकजुट भएर विकास गरौँ न प्रधानमन्त्रीज्यूहरू कस्तो राम्रो विकास हुन्छ चाइनाको जस्तो हुन्छ जापान जस्तो हुन्छ यति नै भन्नु चाहन्छु गृह मन्त्रीज्यूहरू तपाईँको तपाईँको नाम भन्नुहोस् मेरो नाम त शान्ति लिम्बू धरान पासबाट दसैँ भानु सिंहदरबारमा बस्ने सिंहहरूलाई उहाँले च्यालेन्ज गर्नुभएको छ दसैँ भानु दाजुभाइ दिदी बहिनीहरू लाग है हिँडेकै छैन हिँडेकै छैन नि यो त सुरुमा ल है ल है ल है होइन झन्डै पो लडियो त ख्याल ख्यालमै अन्त नि झन्डै है होइले होइले गोच्छ हो कसरी हिँड्दैछौ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा आज मैले यो भिडियोमा तपाईँलाई देखाउँदैछु हेर्नुहोस् बल्ल आइपुग्यो तपाईँहरू यहाँ हुनुहुन्छ हामी 500 मिटर अगाडि जानुपर्ने भयो अरे चिल्लो पो बनाउनु भएछ त बाटो त ल चिल्लो बनाउनु भएछ नि त हामी हामी अगाडि जान्छौँ है अब हामी अगाडि जाउँ है ल है ल है ल है अगाडि अगाडि होइन यहाँ त चिल्लो पो बनाउनु भएछ त तपाईँहरूले
राजेश दाजु चिल्लै बनाउनु भएछ त खाल्नै पर्ने चिल्लो बनाएर हो ल हेर्नुस् है त्यति बेला हामी ठाउँ ठाउँमा यसरी खेल खत्ता पनि गर्छौं अन्यथा नसम्झिनु होला हाम्रा दर्शकहरुलाई त्यो اغادي زو اغادي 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 لا هاي لا هاي لا هاي لا هاي لا هاي तपाईं गल्नु भो थाक्नु भो अ थाक्छु एकछिन थाकिसक्नु भो एकछिन मात्रै एकछिन मात्रै त्यस्तो बाटो छ अनि थाकि हालिन्छ अ थाक्नु भन्दा लडिन्छ कि भन्ने थियो के लड्नु त भएन नि लडेको छैन लड्नु भएको छैन हाम्रो सानो दिदी लड्नु न अ लड्दिन यहाँ छ नि अभी टेकवा यो डरो टेकवा है ओके ओहो मैदानमा आइपुग्यो दर्शकहरु हामी यो अलिकति सहज ठाउँमा बल्ल आइपुगेका छौँ है यो तपाईँले देख्न सक्नुहुन्छ यो अलिकति अघि चाहिँ निकै नै भयङ्कर अप्ठ्यारो ठाउँमै हामी थियौँ سلام